हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। हालसम्म नेपालमा करिब 4,30,000 जनालाई कोरोना भाइरस विरुद्धको खोप दिइसकिएको छ। यही फागुन 23 गतेदेखि दोस्रो चरणको खोप अभियान पनि सुरु हुँदैछ। यो अभियानमा दोस्रो प्राथमिकतामा परेका 55 वर्ष उमेर माथिका सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप समुदाय स्तरमै गएर दिइनेछ। साथै उक्त अभियानमा विश्वविद्यालयका प्राध्यापक, शिक्षक, कर्मचारीहरू, सार्वजनिक यातायातका चालक तथा सहचालकलाई पनि यो खोप दिइनेछ। फागुन 23 गतेबाट हुने खोप अभियान कसरी सञ्चालन हुँदैछ, यसबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। विज्ञानको दिनानुदिनको बढ्दो अन्वेषणसँगै चिकित्सा विधि पनि परिमार्जित हुँदै गएको छ। चिकित्सा विज्ञानको उदाउँदो र बहुआयामिक विधा रेडियोलोजीको प्रयोग, आवश्यकता र सम्भावनाबारे स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। शारीरिक रूपमा स्वस्थ राख्नको लागि दैनिक व्यायाम, पोसिलो खानेकुरा, प्रतिरोधी क्षमता बढाउने जडीबुटी युक्त आहार सेवन गर्न विशेषज्ञहरूले सुझाव दिने गरेका छन्। भान्सामा दैनिक प्रयोग गरिने मरमसला र खाद्यान्न कसरी उपयोग गर्नुपर्छ, यसबारे चिकित्सकको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। यही फागुन 23 गतेबाट दोस्रो चरणको खोप अभियान सुरु हुँदैछ। यो अभियानमा दोस्रो प्राथमिकतामा परेका 55 वर्ष उमेरमाथिका सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप समुदाय स्तरमै गएर लगाइनेछ। साथै उक्त अभियानमा विश्वविद्यालयका प्राध्यापक, शिक्षक, कर्मचारीहरू, सार्वजनिक यातायातका चालक तथा सहचालकहरूलाई पनि खोप दिइनेछ। यो अभियान सञ्चालन गर्न प्रदेश, जिल्ला र स्थानीय तहका समन्वय र अनुगमन समितिहरूको निर्णयअनुसार अवाञ्छित घटना व्यवस्थापन गर्ने टिमको व्यवस्थापन गरी स्वास्थ्य संस्था र अन्य खोप केन्द्र तथा घुम्ती खोप केन्द्रबाट खोप सेवा सञ्चालन गरिनेछ। यो अभियानमा आवश्यक पर्ने खोप तथा खोपजन्य सामग्रीहरूको आवश्यक परिमाणको सुनिश्चित गरी प्रदेश, जिल्ला र खोप केन्द्रसम्म पुर्याउने व्यवस्था मिलाइएको छ। हालसम्म करिब 4,30,000 जनालाई कोरोना विरुद्धको खोप दिइसकेको छ।
लक्षित समूहको 85% खोप दिइएको छ भने नेपालको जनसङ्ख्याको 1.4% पहिलो मात्राको खोप दिइएको छ। पहिलो प्राथमिकताको पहिलो र दोस्रो चरणमा स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थामा कार्यरत सहयोगी कर्मचारीहरूमा 1,37,886 जनाले खोप प्राप्त गरेका छन्। यस्तै खोप लगाउनेमा महिला स्वास्थ्य स्वयंसेविकाहरू 32,938, सार्वजनिक फोहोर सङ्कलक सरसफाइ कर्मी 6,555, एम्बुलेन्स तथा सब वाहन चालकहरू 1,765, कोभिड-19 रोगबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनमा खटिने सुरक्षाकर्मी 4,860 जना रहेका छन्। यस्तै वृद्धाश्रममा आश्रित नागरिक र हेरालु कर्मचारीहरू 3,338, जेलमा रहेका कैदीबन्दी र सुरक्षाकर्मीहरू 21,060, अन्तर्राष्ट्रिय सीमामा खटिने कर्मचारीहरू 1,394, युएन र कूटनैतिक नियोगका कर्मचारीहरू 1,140 र पत्रकारहरू 6,789 जनाले खोप लगाएका छन्। यस्तै स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि र कर्मचारीहरू 33,595, जिल्ला तथा पालिका स्तरका सरकारी कर्मचारीहरू 48,266, जनपद प्रहरी 32,223, सशस्त्र प्रहरी 22,149, ब्याङ्किङ क्षेत्रमा काम गर्ने कर्मचारी 49,769, प्राधिकरणका कर्मचारी 18,869, जिल्ला अदालत तथा सरकारी वकिल कार्यालयका 3,751 जना, नेपाली सेनाका 1,517 र अन्य 1,641 जनाले खोप लगाइसकेका छन्। हालसम्म यो खोप लगाएका कुनै पनि व्यक्तिलाई जटिल खालको अनपेक्षित असरहरू देखिएको छैन। यो खोप 18 वर्षभन्दा कम उमेरका व्यक्तिहरू, गर्भवतीहरू र यही खोपको पहिलो मात्रा लगाउँदा गम्भीर एलर्जी भएका व्यक्तिहरूलाई यो खोप दिइने छैन। सिकिस्त बिरामी र उच्च ज्वरो भएका व्यक्तिहरूलाई पनि खोप दिइने छैन। हाल लगाइएको कोभिसिल्ड खोप गुणस्तर, सुरक्षित र प्रभावकारिताको आधारमा विश्व स्वास्थ्य सङ्गठनले आकस्मिक प्रयोगको लागि सूचीकृत गरेको छ। पहिलो प्राथमिकताको पहिलो चरण हामीले करिब 10 दिनमा हामी सिद्धायौँ र त्यसपछि तुरुन्तै हामी पहिलो प्राथमिकताको दोस्रो चरणमा हामी प्रवेश गरेर हिजोदेखि हामीले त्यो चरण पनि सफलतापूर्वक सम्पन्न गऱ्यौँ। अहिलेसम्म हामीले 4,30,000 करिब व्यक्तिहरूलाई यो खोप दिएका छौँ। अहिले हामीले जुन समूहलाई लगाउने भनेका थियौँ त्यो समूहको हिसाब गर्दाखेरि हामीले करिब 83% भन्दा बढी हाम्रो कभरेज छ। त्यति राम्रो कभरेज मानिन्छ। यो हामीले त्यो कभरेज हासिल गर्न सकेका छौँ र राम्रो प्रतिक्रिया पाएको छौँ, उत्साहजनक सहभागिता रहेको छ। कोभिड-19 को महामारी यो विश्व महामारी हो। नेपाललाई मात्रै यसले अप्ठ्यारोमा पारेको छैन, विश्वभरिको धेरै व्यक्तिहरूको लाखौँ व्यक्तिहरूको ज्यान लिएको छ। नेपाली दाजुभाइ पनि 2000 भन्दा बढी नेपाली दाजुभाइहरू पनि यही रोगको कारणले आफ्नो जीवन गुमाउनु परेको छ। त्यसको सामाजिक आर्थिक पाटो अरू बिग्रिँदै गएको छ। त्यसकारणले यो महामारी नियन्त्रण गर्ने दुईटा उपाय छन्। एउटा मास्क लगाउने, हात साबुन पानीले राम्रोसँग धुने र दूरी कायम गर्ने, यो एउटा महत्त्वपूर्ण उपाय हो। र दोस्रो उपाय भनेको यो महामारीलाई रोक्ने खोप हो। यो खोप बनिसकेको छ र हामीले खोप ल्याइ पनि सकेका छौँ र समुदायसम्म हामी नेपाल सरकारले निःशुल्क खोप दिँदैछ भनेपछि आफू पनि जोगिनका लागि, घर परिवारलाई जोगाउनका लागि र समुदायलाई जोगाउनका लागि हामीले यो खोप प्राथमिकतामा परेको बेला त्यो समयभित्र हामीले लगाउनै पर्छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ।
त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ। उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। विज्ञानको दिनानुदिनको बढ्दो अन्वेषणसँगै चिकित्सा विधि पनि परिमार्जित हुँदै गएको छ। चिकित्सा विज्ञानको उदाउँदो र बहुआयामिक विधा हो रेडियोलोजी। यो प्रविधि मार्फत मानव शरीरमा रेडियो तरङ्ग प्रसारण गरेर शरीरको भित्री भागको अध्ययन गरिन्छ। अहिले कोरोना भाइरस सङ्क्रमणको जोखिम रहेकाले गर्दा बिना सावधानी यस्ता यन्त्रको उपयोग गर्दा अन्य बिरामी र स्वास्थ्यकर्मीमा भाइरस सर्ने पनि सम्भावना रहन्छ। रेडियोलोजीको प्रयोग, आवश्यकता र सम्भावनाबारे विशेषज्ञको स्वास्थ्य संवाद पनि आजको क्रममा हामीसँग हुनेछ। चिकित्सा शास्त्रमा रेडियोलोजी भनेको रोग निदानात्मक विधि हो। यो प्रविधिले शरीरका अङ्गहरूको भित्री भागमा रहेका रोग पत्ता लगाउन सहज हुन्छ। यो प्रविधि मार्फत मानव शरीरमा रेडियो तरङ्ग प्रसारण गरेर शरीरको भित्री भागको अध्ययन गरिन्छ। रेडियोलोजीको प्रवेशले चिकित्सा क्षेत्रमा नयाँ नयाँ रोग पत्ता लगाउन सहयोग गरेको छ। विकसित देशहरूमा रेडियोलोजीको प्रयोग निकै अगाडिदेखि भए पनि नेपालमा भने यो प्रविधि निकै पछि मात्रै भित्रिएको हो। सन् 1990बाट वीर अस्पतालमा प्रयोग गरी नेपालमा यसको औपचारिक सुरुवात गरिएको थियो। रेडियोलोजीको विकास नहुँदा धेरै मानिसले रोगको पहिचान बिनै ज्यान गुमाउनु परेको थियो। अहिले पनि नेपालमा रेडियोलोजिस्टको सङ्ख्या न्यून छ। रेडियोलोजीको प्रयोग अनिवार्य रूपमा चिकित्सकीय सल्लाह र आवश्यकता अनुसार मात्र गर्नुपर्छ। रेडियोलोजीको प्रयोग, आवश्यकता र सम्भावनाबारे हामीले रेडियोलोजिस्ट डाक्टर राजेश प्रसाद यादवसँग संवाद गरेका छौँ। अब रेडियोलोजी टेक्नोलोजी भनेको सबभन्दा पहिला एक्सरेको इन्भेन्सन भयो
डब्लुसी रन्टजेनले जुन एक्सरे डिस्कभरी गर्नुभयो त्यस पछाडि हाम्रो मेडिकल इमेजिङ सेवा भन्छ जुन निदानात्मक हो र त्यो सेवामा हामीले एक्सरे प्रोड्युस गरेर जुन उपकरण युज गर्छौँ त्यहाँबाट एक्सरे निस्किन्छ र त्यो एक्सरेले हामी इनिसियल फेजमा डायग्नोसिस गर्छौँ। त्यो सेवा नै हाम्रो रेडियोलोजी अन्तर्गतको सबभन्दा पहिला सेवा थियो र हाल आएर यो रेडियोलोजी प्रविधि भनेको एकदम एडभान्समेन्ट भइसकेको छ र यसमा अब डिफ्रेन्ट टाइपको रेडिएसन जस्तै कि एउटा विकिरण भन्छौँ हामी यसलाई, त्यो विकिरण अब हानि गर्ने पनि हुनसक्छ र हार्मफुल भन्छौँ, त्यसले आयनाइजिङ इफेक्टहरू दिन्छ। अर्को चाहिँ के हुन्छ नन आयनाइजिङ रेडिएसन, त्यसले चाहिँ हाम्रो शरीरमा हानि गर्दैन र त्यो प्रविधिले हामी रोग पत्ता लगाउँछौँ। यही दुईटा रेडिएसनको माध्यमले हामी जुन डिजिज पत्ता लगाउँछौँ र यसमा इक्विपमेन्ट्स पनि चाहिन्छ, त्यो नै हाम्रो रेडियोलोजी प्रविधि चाहिँ मेन हो। इनिसियली रेडियोलोजी प्रविधि एक्सरेबाट इन्भेन्सन भयो। अब तत्पश्चात चाहिँ के भयो, अब हामीले रेडिएसनको क्याटेगोराइज गरेर अब त्यसमा आयनाइजिङ र नन आयनाइजिङको बेस्डमा अब एक्सरे भयो, अल्ट्रासाउन्ड भयो, सिटी स्क्यान भयो, एमआरआई भयो र म्यामोग्राफी भयो। यी प्रविधिहरू छन्। यसमा अब आयनाइजिङ रेडिएसन भएका एक्सरे, सिटी स्क्यान र म्यामोग्राफी छन् भने नन आयनाइजिङ भनेको विकिरण रहित भनेको चाहिँ अल्ट्रासाउन्ड र एमआरआई छ। यी प्रविधिहरूमध्ये कुन कुन प्रविधिले चाहिँ कुन कुन रोग पत्ता लगाउन सक्छ त? हजुर, अब सामान्यतः हामी अब जेनरलबाट सुरु गरौँ। एक्सरेले अब हाम्रो हात खुट्टा भाँचेको छ कि छैन हैन, अथवा छातीमा इन्फेक्सन छ कि छैन, यस्तो कुराहरू पत्ता लगाउँछ हैन। अब सुरुमा के थियो भने टेक्नोलोजी एडभान्समेन्ट थिएन हैन, त्यो भएर यी कुराहरू युज गरेर जस्तै एक्सरे को दुईटा भ्यू गर्छौँ जेनरली हामीले हैन। एक्सरे को अब एपी भ्यू गर्छौँ, अर्को लेटरल भ्यू गर्छौँ। यी गरेर हामीले इनिसियली पत्ता लगाउँथ्यौँ हैन। तत्पश्चात चाहिँ एडभान्समेन्टकै क्रममा अल्ट्रासाउन्ड भयो। जस्तै हामीले सुनिरहेको साउन्ड अडिएबल रेन्जको हो हैन। अब हामीले नसुन्ने साउन्ड भनेको अल्ट्रा जुन छ, ह्युमन हियरिङ भनेको 20 to 20 किलो हर्जसम्मको हामीले पर्सिभ गर्न सक्छौँ, सुन्न सक्छौँ। तत्पश्चातको साउन्ड चाहिँ हामी सुन्न सक्दैनौँ। त्यो प्रविधि हाम्रो डायग्नोसिसमा चाहिँ युज गरेका छ र यो भनेको नन आयनाइजिङ हो। यसमा अल्ट्रासाउन्ड नै युज हुन्छ, साउन्ड नै युज गरेर हामीले इमेज निकाल्छौँ र त्यो जस्तै कि अब जेनरल एब्डोमेनको हामीले अल्ट्रासाउन्ड गर्छौँ, अथवा थाइराइडको गर्छौँ, अथवा छातीमा पानी जमेको छ भने गर्छौँ, अथवा ब्रेस्टमा सिस्ट छ भने हामी गर्छौँ। र सिटी स्क्यानको जब आविष्कार भइसकेपछि हामीले अब ट्रमेटिक केस र नन ट्रमेटिक केस, अब जस्तै कि चोटपटक लागेको बिरामी र चोटपटक नलागेको बिरामीलाई हामीले चाहिँ यी सिटी स्क्यानबाट पत्ता लगाउने। जस्तै कि अब कसैको एक्सिडेन्ट भयो अथवा चोटपटक लाग्यो भने टाउकोमा यदि लागेको छ भने रगत जम्या छ कि छैन भन्ने त्यस्तो रोग पत्ता लगाउनु पर्यो, अथवा टाउकोको हड्डी भाँच्या छ कि छैन, अथवा अरू भागको जस्तै कि अब डिफ्रेन्ट पार्ट्सहरूको अब सिटी स्क्यान गर्ने गरेको छ। जस्तै कि स्पाइन भयो, अब स्पाइनमा पनि अब सर्भाइकल भयो हैन, घाँटीको, अथवा त्यो ढाँडकोमा पनि अब थोरेसिक र लम्बर भयो, अथवा पेल्भिकको भयो, अथवा जोइन्ट्सहरूको भयो। यी सब कुराहरू हामीले सिटी स्क्यानबाट पत्ता लगाउँछौँ, जुन कि ट्रमाको केस भयो। अब नन ट्रमेटिक को बेला जस्तै छातीको सिटी स्क्यान भयो, अब पेटको हाम्रो भयो हैन, यी भयो। र विशेष किसिमको पनि गर्छौँ हामी। जस्तै हाम्रो भेसेल नसा सम्बन्धी जुन छ, जुन एन्जियोग्राफी छ, पुरानो प्रविधिमा के हुन्थ्यो भने त्यो आर्ट्रीमा क्याथेटर लाएर जुन गरिन्थ्यो, आजभोलि के छ भने हामीले सिम्पल नन इन्भेजिभ भन्छौँ। एउटा क्यानुला ओपन गरेर र हामीले नन आयोडिनेटेड कन्ट्रास्ट मिडिया युज गरेर हामीले एन्जियोग्राफी गर्न मिल्छ। बिना क्याथेटरको पनि यसमा गर्न मिल्छ र एकदमै छिटो छरितो हुन्छ। त्यो भयो। अर्को अब योभन्दा पनि अब
हाम्रो मसलहरू हेर्नु पर्यो अथवा सफ्ट टिस्युहरूको लिजन सिटीमा अब त्यति डिफ्रेन्सिएट गर्न गाह्रो भयो अथवा ब्रेनमै गाह्रो भयो अथवा स्पाइनमै गाह्रो भयो भने त्यसपछि हाम्रो एमआरआई प्रविधि आयो र एमआरआईमा हामीले स्पाइनको ढाडमा नसा च्यापेको अथवा ब्रेनमा कुनै लिजन छ भने त्यो कुराहरू पत्ता लगाउनलाई अथवा अन्य भेसेलको एन्जियोग्राफीहरू पनि यसमा बिना औषधि दिइकन एमआरआईमा गर्न सकिन्छ। यी प्रविधिहरू चाहिँ अहिले छन् रेडियोलोजीमा। जुन एउटा जनमानसमा विकिरणदेखि एक्सरे गर्नु हुँदैन अथवा यो जाँच गर्यो भने धेरै हानि गर्ने हुन्छ भन्ने त्यो छ। तर आजभोलि मेडिकल एडभान्समेन्टले गर्दाखेरि इक्विपमेन्ट्सहरूले एक्सरे पनि अब अनावश्यक त गर्नु हुँदैन हैन, रिस्क भर्सेस बेनिफिट नै हो। तर पनि हाम्रो रोग पत्ता लगाउनको लागि एक्सरे पनि आजभोलि सुरक्षित नै छ। डायग्नोस्टिक एक्सरेको त्यस्तो चाहिँ साइड इफेक्ट छैन। जस्तै कि अब हामीले एउटा छातीको एक्सरे गऱ्यौँ र घाममा 2-3 दिन घुम्यौँ भने त्यो जतिकै बराबर हुन्छ। र हाम्रो रेडियोलोजीमा एउटा चाहिँ कसरी चाहिँ उसले हानि गरेका छ या के गरेका छ त्यो नाप्ने एउटा चाहिँ मिलिसिभर्ट हुन्छ। त्यो मिलिसिभर्ट भनेको युनिट हो रेडिएसन मापन गर्ने। त्यसले चाहिँ हामी एउटा चेस्ट एक्सरे गर्दाखेरि कति आयो हैन, अथवा एउटा सिटी स्क्यान गर्दा छातीको पेटको अथवा टाउकोको गर्दा कति आयो त्यो मेजर गर्नेछ। अब यी मध्येमा को चाहिँ बढी गर्नु हुँदैन, को चाहिँ गर्नुहुन्छ भन्ने छ। अघि नै आइसकेका कुरा के छ भने जस्तै कि हाम्रो दुईटा अल्ट्रासाउन्ड र एमआरआई जसमा कि एक्सरे युज हुँदैन हैन, एउटामा साउन्ड नै युज भयो अर्कोमा रेडियो वेभ चाहिँ युज हुन्छ। यी त्यति हानिकारक छैन हैन। सिटी एमआरआई भनेको डिफरेन्स के छ भने एउटामा हानिकारक हुने एउटामा नहुने। र सिटी स्क्यान चाहिँ हामीले डक्टरको सल्लाह अथवा जस्टिफाई नहुन्जेलसम्म गर्नु हुँदैन अथवा एक्सरे गर्नु हुँदैन। अनावश्यक चाहिँ हामीले बर्डन लिनु हुँदैन। तर गर्नै पर्यो भने जुन बेला हामीलाई रिकमेन्डेसन छ त्यति पनि चाहिँ हार्मफुल छैन। अहिले सेफ डोज नै हुन्छ। र अहिलेसम्म हामीले 12-13 वर्षको क्यारियरमा हेर्दाखेरि त्यस्तो रेडिएसन को डायग्नोसिस गरेरै केही डिफेक्ट आएको अहिलेसम्म त्यस्तै रिसर्च आइ नसकेको अवस्था छ अहिलेको एडभान्समेन्टले गर्दाखेरि रिसेन्टमा। र हामीले गर्दाखेरि जस्तै कि अल्ट्रासाउन्ड र एमआरआई अब रिकमेन्डेड छ भने हामी गर्न मिल्छ हैन, यसमा रेडिएसन छैन। तर सिटी र एक्सरे गर्दाखेरि अथवा मेमोग्राफी गर्दाखेरि यिनीहरूमा एक्सरे युज हुन्छ। हामीले डक्टरको सल्लाह लिइकन अथवा के डिजिज छ नजाँच गराइकन नगर्दा बेसी हो। डाक्टर साहब एउटा कुरा गर्न मन लाग्यो हैन, जस्तै पहिला एक्सरे मात्रै थियो, यहाँले भन्नुभयो हैन, एक्सरेबाट मात्रै पत्ता लगाउन सकिन्थ्यो। बिस्तारै प्रविधिको विकास भयो। वास्तवमा यो प्रविधिको विकासले चाहिँ रोगलाई पत्ता लगाउनको लागि कतिको सहयोग भएको छ त, कतिको सहज भएको छ? हजुर, एकदमै सजिलो भएको छ। जस्तै पहिला एक्सरे थियो। एक्सरे भनेको हजुरले पनि हेर्नु भयो होला, त्यो ब्ल्याक एन्ड व्हाइट इमेज हो हैन। ब्ल्याक एन्ड व्हाइटबाट हामीले पत्ता लगाउने हो र त्यसमा पनि सबै डिटेल शरीरभित्रको डिटेलहरू आउँदैन थियो। त्यो 2D इमेज भन्छ। हामीले 2 डाइमेन्सनल इमेज छ, दुईटा प्लेनमा लिन्थ्यौँ र त्यो लिएर कुन ठाउँमा कहाँ छ भन्ने कुरा पत्ता लगाउँथ्यौँ। र खास गरी यो हड्डीहरू भाँच्या छ भने हैन, बोनी लिजनहरू त्यसमा देखिन्थ्यो। अरू लिजनहरू चाहिँ त्यो देखिँदैन थियो किनभने त्यो 2D इमेज थियो र त्यसमा त्यति चाहिँ जुन टिस्युको डिफ्रेन्सिएसन हुनुपर्ने त्यो हुँदैन थियो। प्रविधि विकाससँगै अब पछितिर सिटी स्क्यान आयो जुन कि हाम्रो बडीको एनाटोमिकल स्ट्रक्चर हैन, एनाटोमिकल स्ट्रक्चरहरू डिस्प्ले गर्यो। अब पहिला के थियो, जस्तै हामीलाई एउटा मुटुको हेर्नु पर्यो भने अथवा केही हेर्नु पर्यो भने त्यो जस्तै क्रस सेक्सनल एनाटोमी जुन हामी भन्छौँ त्यो क्याडभरमा काटेर हेर्नुपर्ने अवस्था थियो। तर यो सिटी स्क्यानले के गरेको छ भने स्लाइस बाई स्लाइस हैन, हामीलाई त्यो भित्रको एनाटोमी पनि देख्न जस्तै कि भिजिबल बनायो हैन। त्यो भित्र हामी राम्ररी हेर्न सक्छौँ। त्यो एक्जामिनेसन गर्न सजिलो भयो। अर्को चाहिँ अब एमआरआई आयो। त्यसले के गर्यो भने हाम्रो सफ्ट टिस्युको जस्तै लिभर र मानौ स्प्लिन छ उस्तै एनाटोमी छ भने त्यसलाई पनि छुट्याउन सक्यो हैन।
यसले सफ्ट टिस्यु उस्तै टिस्युलाई पनि छुट्याउने चाहिँ यी प्रविधिहरू आयो र यसको एउटा बेनिफिट यिनीहरूको के भयो भने हामी बाहिरबाट हेर्थ्यौँ सबै एज अ ग्रस हेर्थ्यौँ त्यो हामीलाई भित्र सबै माइक्रो लेभलको एनाटोमीहरू डिस्प्ले गर्यो। डाक्टर साहब जस्तै अब अलिकति थोरै मेमोग्राफको कुरा गरौँ होइन, यो खासमा मेमोग्राफी चाहिँ किन गरिन्छ डाक्टर साहब? यसले चाहिँ के कुरा पत्ता लगाउँछ त? यो मेमोग्राफी भनेको हाम्रो फिमेलमा गर्ने हो। यो ब्रेस्टको लागि गरिन्छ मेनली। अब ब्रेस्टमा पनि दुईटा अब एज ग्रुप हुन्छ। जस्तै एउटा स्क्रिनिङ, जस्तै एउटा लिडिङ अब कज के छ भने ब्रेस्ट क्यान्सर पनि वर्ल्ड वाइड एउटा लिडिङ कज छ डेथको होइन। त्यो इनिसियली अब टार्गेट ग्रुप जुन छ अब डेभलप्ड कन्ट्री र डेभलपिङ कन्ट्रीमा, हाम्रो जस्तो कन्ट्रीमा अलिकति कम हुनेछ। ब्रेस्ट फिडिङहरू एक्सक्लुसिभ चाहिँ सरकारले पनि अब प्रोत्साहन गरेका छ र यहाँ हाम्रो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ छ। तर अर्बनाइज कन्ट्रीमा होइन, अब यो यसको त अब ग्लोबल इफेक्ट पनि अब त्यो छँदैछ। तर मेनली चाहिँ यो हेर्ने भनेको एउटा स्क्रिनिङ गर्नलाई हो र अर्को क्यान्सर लागेको छ कि छैन त्यो डिटेक्सन गर्नलाई हो यो मेमोग्राफी। यसको चाहिँ साइड इफेक्ट हुन्छ कि हुँदैन त? हजुर, यसको साइड इफेक्ट भने चाहिँ त्यही हो, रेडिएसन चाहिँ हुन्छ। हामी यतिकै गर्दैनौँ। हामीले पहिला के गर्छौँ भने अब जो हाम्रो गाइनोलोजिकल एक्जामिनेसन छ त्यो बेला पहिला अब यो त्यो पाल्पेसन गरेर सबै हेरिन्छ होइन। त्यस पछाडि यो अब कहीँ गिर्खाहरू छ कि छैन, अथवा भित्र क्याल्सिफिकेसन छ कि छैन, अथवा मास छ कि छैन, नोड्युल छ कि छैन, त्यो सबै हेरेर त्यस पछाडि चाहिँ उसलाई रिकमेन्ड गरिन्छ कि अब मेमोग्राफी गर्नु पर्यो। गर्नु पर्दा पनि अब त्यति आँती हाल्नुपर्ने छैन। अब त्यस्तो पनि साइड इफेक्ट एकदमै त छैन, तर अलिअलि अब रेडिएसन भएर एक्सरे भएर अब अलिअलि रेडिएसन त लाग्ने नै हो। तर बेनिफिट चाहिँ के छ भने हामीलाई रोग चाहिँ टाइममै पत्ता लाग्छ। डाक्टर साहब जस्तै अब जुनसुकै अवस्थाको क्यान्सर पनि यसले पत्ता लगाउन सक्छ त? अब प्राय जसो यसमा धेरै जसो क्यान्सरहरू प्राइमरीदेखि लिएर सेकेन्ड्रीसम्मको पत्ता लाउँछ होइन। तर सबै जसो अब यही मेमोग्राफीले नै पत्ता लाउन सक्दैन होइन। अब मान्नु न भित्र ग्ल्यान्ड छ हाम्रो, अब यसको एनाटोमीमा हेर्दाखेरि ब्रेस्टमा अब ग्ल्यान्ड छ होइन, लोब्युल्सहरू छ। त्यसको यदि गर्नु पर्यो भने अहिले अब एमआरआई पनि गरिन्छ, अथवा न्युक्लियर मेडिसिनको जाँचहरू पनि गरिन्छ, अथवा अरू प्रविधि जुन लेटेस्ट टेक्नोलोजीहरू छ त्यो गरेर गर्ने गरिन्छ। अब यसले चाहिँ स्क्रिनिङ गर्ने हो। यसको अब दुईटा भ्यू लिएर यो मेमोग्राफीमा मेनली क्याल्सिफिकेसन र डेन्स लिजनहरू हामीलाई राम्ररी देख्छ। डाक्टर साहब जस्तै अब अर्को सिटी स्क्यान जस्तै अब पेट सिटी पनि सुनिन्छ नि अहिले, खासमा यो पेट सिटी भनेको चाहिँ के हो त? हजुर, अब यो पेट सिटी भनेको न्युक्लियर मेडिसिन बेस्ड इमेजिङ हो। न्युक्लियर मेडिसिन कस्तो हुन्छ भने हाम्रो एक्सरेमा दुई खालको प्रविधि छ। एउटा एटोमिक ओरिजिनको हुन्छ जुन कि एक्सरे हो, अर्को न्युक्लियर इमेजिङको हुन्छ जुन न्युक्लियसबाट निस्किन्छ होइन। त्यो भनेको चाहिँ हाम्रो यो पोजिट्रोन इमिसन टोमोग्राफी हो पेट खासमा भनेको। यसमा न्युक्लियर मेडिसिन रेडियो एक्टिभ सब्सटान्स होइन, रेडियो एक्टिभ सब्सटान्स अब त्यसको अब डिफ्रेन्ट युज छ। एनर्जी पनि इलेक्ट्रिक एनर्जी पनि युज गर्छ, अथवा कोही न्युक्लियर वेपन्सहरू बनाउँछ। तर हामी मेडिसिनमा चाहिँ यसलाई युज गर्न सक्छ। यसको युजले हामीले के थाहा हुन्छ भने जस्तै कि कुनै पनि फिजियोलोजी, जस्तै अब सिटी र एमआरआईमा त हामीलाई एनाटोमी राम्ररी देख्छ, तर ट्युमर डिटेक्सन गर्नु पर्यो भने अब फिजियोलोजिकली त्यो कतिको एक्टिभ छ त होइन, कति मात्रासम्म त्यो काम गरेका छ या छैन, त्यो फिजियोलोजिकली कतिको छ भन्ने कुरा त्यो पत्ता लगाउनु पर्यो भने हामी त्यो पेट स्क्यान चाहिँ गर्छौँ। हजुर, भनेपछि यो पेट स्क्यान पनि आइसकेको छ नेपालमा? हजुर, नेपालमा आइसकेको छ। दुई ठाउँमा यो प्राइभेट डायग्नोस्टिक सेन्टरहरूले अहिले हालमा युज गरिरहेको हामीलाई जानकारी छ। यो चाहिँ कतिको महँगो हुन्छ त? सबैले प्रयोग गर्न सक्नुहुन्छ कि हुन्न त? हजुर, यो अलि महँगै प्रविधि हो। अब नेपालमा हाम्रो अलिकति अब प्राइभेटको रेटहरू अब टेन्टेटिभली 50,000 भन्दा बढी छ। पहिला त के थियो भने अब यो छिमेकी मुलुकमा गएर अथवा बाहिरै गएर गर्नुपर्ने अवस्था थियो। हामी कहाँ के छ भने अहिले पनि यसको रेडियो आइसोटप्स भन्छ अथवा रेडियो फार्मास्युटिकल्स, यो जुन ठाउँमा अब न्युक्लियर रिएक्टरहरू छ त्यो ठाउँमा त सजिलो गरी छ होइन। जस्तै हाम्रो दुई छिमेकी देशमै छ न्युक्लियर रिएक्टरहरू छ जुन अब एनर्जीको पर्पज
पर्पसको लागि अथवा साइक्लोट्रोनहरू भएको ठाउँमा यो उत्पादन गर्न सकिन्छ। तर हाम्रो जस्तो देशमा अहिलेसम्म यो साइक्लोट्रोन अथवा त्यो नभएको अवस्थामा हामी कहाँ के हुन्छ भने हामीले त्यो रेडियो एक्टिभ सब्सटान्स चाहिँ बाहिरबाट मगाउनु पर्ने अवस्था छ। त्यही भएर यो अलिकति एक्सपेन्सिभ नै छ। कति भाग राम्रो छ, कति भागले काम गरेको छ, कति भाग खराब छ भनेर पत्ता लगाउन सक्ने प्रविधि भनेपछि यसले शरीरमा पनि त केही असर गर्छ होला नि? हजुर, गर्छ। जस्तै कि अब रेडिएसन भनेकै अब हामी इनिसियली पनि कुरा गऱ्यौँ कि रिस्क भर्सेस बेनिफिट छ हैन। अब कतिको रिस्क छ र कतिको बेनिफिट छ त्यही आधारमा यो पहिला जस्टिफाई गरेर हैन, जस्टिफिकेसन भएर मात्रै युज गर्ने हो। र अर्को के छ भने हामीले कुनै पनि रेडियोलोजीको प्रविधि युज गर्दाखेरि यसमा डोज अप्टिमाइजेसन भन्छौँ हामी। अब मिनिमम डोज दिएर कति राम्रो इमेज क्वालिटी ल्याउन सकिन्छ त्यही आधारमा बेस्ड छ। त्यही भएर यसमा अब के हुन्छ, स्लाइटली इन एक्सपेन्स अफ रेडिएसन डोज भन्छौँ हामी। जस्तै कुनै पनि बेनिफिट हुँदाखेरि त्यो हामी कतिसम्म अलिकति रिस्क छ भन्ने कुरो चाहिँ त्यो डिसाइड गरेर यो रेडियोलोजीमा पनि अब लिगल अथवा इलिगल छ गर्नलाई अथवा यो जस्टिफिएबल छ कि छैन त्यो हेरेर मात्रै गर्छौँ। अलिअलि त अब रिस्क छ। जस्तै पेट एमआरआई पनि भनिन्छ हैन, यो पेट एमआरआई र पेट स्क्यानमा चाहिँ के फरक छ त? हजुर, अब यो पेट स्क्यान भनेको एउटा यस्तो प्रविधि हो जसले अब फिजियोलोजिकल भ्यालु पत्ता त लगायो, फिजियोलोजी पत्ता लगायो, तर हामीलाई के भयो भने एनाटोमिकली यसले राम्ररी गुड इमेज क्वालिटी दिएन। जस्तै कि राम्रो चित्र दिएन। हजुर हो, यसको अब इमेज क्वालिटी भनेको पुवर भन्छौँ हामी हैन, पुवर इमेज क्वालिटी छ। अब एडभान्समेन्ट टेक्नोलोजी हुँदै जाँदाखेरि दुईटा टेक्नोलोजीलाई हाइब्रिड गरेर एकै ठाउँमा ल्याएर एकैचोटि हैन, अब स्क्यान गरेर अब हामीले हेर्दाखेरि के फाइदा भयो भने एनाटोमी पनि राम्ररी देखियो र फिजियोलोजी पनि राम्ररी देखियो र एक्ज्याक्ट लोकेसन र कुन एनाटोमिकल स्ट्रक्चरमा छ भने जुन हामीलाई डाउट हुन्थ्यो त्यो चाहिँ क्लियर हुने भयो। र अर्को पेट एमआरआईसँग कोलाबोरेसन गर्दाखेरि अथवा हाइब्रिड टेक्नोलोजी आउँदाखेरि हामीले एउटामा रेडिएसन चाहिँ आउने भयो, पेटले रेडिएसन आउने भयो, तर एमआरआईले रेडिएसन आउने भएन। त्यो पनि बेनिफिट भयो। भनेपछि सिटी स्क्यान, पेट स्क्यान भन्दा पेट एमआरआई अलिकति कस्टली पनि हुन्छ। कस्टली पनि हुन्छ र तर डायग्नोसिसको मामलामा त्योभन्दा अब यसले एक्ज्याक्ट प्रिसाइज लोकेसन पनि दियो र गुड इमेज क्वालिटी सहितै दियो, एनाटोमी पनि हेर्न पायो। जस्तै डाक्टर साहब अब नयाँ प्रविधिहरू आइरहेका छन् हैन, विश्व भनौँ न अन्य देशको तुलनामा चाहिँ नेपालमा कस्ता कस्ता प्रविधिहरू छन् त? उपचार भनौँ न, रोग पत्ता लगाउनको लागि विदेश जानुपर्ने अवस्था छ कि छैन त? हजुर, हाम्रो देशमा अब 2006 पछि, सन् 2006 पछि नेपालमा धेरै एडभान्समेन्टहरू रेडियोलोजी प्रविधिमा भएको पाइन्छ। त्यो सिटी स्क्यानमा अथवा एमआरआईमा सुरुमा के थियो भने सिटीकै कुरा गर्दाखेरि सिंगल स्लाइस थियो, एकचोटिमा एउटा स्लाइस मात्रै लिने गर्थ्यो। अथवा म्याग्नेटकै कुरा, एमआरआईकै कुरा गर्ने हो भने पर्मानेन्ट म्याग्नेटवाला, रेजिस्टिभ म्याग्नेटवाला जसको स्ट्रेन्थ एकदमै कम हुन्थ्यो हैन। तर नेपालमा हाल अहिले के छ भने 3 टेस्लासम्मको एमआरआई हाम्रै नेपालमा कतिपय ठाउँहरूमा छ, प्राइभेट सेन्टरमा। र हाम्रो नेपाल सरकारले पनि 1.5 टेस्लाको एमआरआई राखेको छ जुन कि वीर अस्पतालमा छ हैन। र एडभान्समेन्टकै कुरा गर्ने हो भने सिटी स्क्यान पनि सरकारी अस्पताल जस्तै वीर अस्पतालमा 128 स्लाइसको सिटी स्क्यान छ। अर्को शहीद गङ्गालालमा अब 640 स्लाइसको सिटी स्क्यान छ हैन। अब हाम्रो देशमा प्रविधि अहिलेलाई सबै छ र पेट सिटी पनि हाम्रो प्राइभेट सेक्टरले ल्याएको अवस्था छ। प्रविधिको हिसाबले तत्कालै चाहिँ हामीले बाहिरै गएर उपचार गराउने अवस्था छैन हैन। यहाँ पनि अब सबै सेवाहरू छ, जस्तै कि इन्टरभेन्सनल रेडियोलोजी एउटा जुन भन्छ, जुन कि अब थेराप्युटिक पनि हुन्छ र जुन पत्ता लागेको त्यो सेवाहरू पनि नेपालमा छ। हजुर,
अब त्यो टिचिङ हस्पिटल हाम्रो जुन छ त्यहाँ पनि छ र नेपाल सरकारकै कतिपय ठाउँमा रेडियोलोजीको राम्रा इक्विपमेन्ट्सहरू छ जुन कि अब हाम्रो आम पब्लिकलाई कतिपयलाई थाहा छैन। अब सरकारी अस्पतालमा यो छैन त्यो छैन भन्ने छैन। अब भवन पनि अब बिस्तारै बनिएको छ, त्यो सँगसँगै इक्विपमेन्ट्सहरू पनि छ र तत्कालै बाहिरै गएर उपचार गराउने अवस्था छैन। हामी कहाँ पनि पर्याप्त इक्विपमेन्ट्सहरू छ। र जस्तै अब यसमा काम गर्नको लागि होइन जनशक्ति चाहिँ कस्तो छ त नेपालमै उत्पादन गर्न सक्ने अवस्था छ कि छैन, के छ त? हजुर, अब हामी कहाँ यसैमा काम गर्नलाई तत्काल त नेपालैको जनशक्तिहरू अब पर्याप्त पनि छन् र नेपालमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र हाम्रो टिचिङ हस्पिटलले सुरु गरेका छ। रेडियोलोजी प्रविधिमा स्नातक सुरु गरेको थियो। अहिले अब स्नातकोत्तरसम्मको मास्टरसम्मको पढाइ हाम्रै देशमा भइरहेको छ। त्यसमा मास्टर्स वीर हस्पिटलले ब्याचलर र मास्टर दुवै पढाएको छ। टिचिङ हस्पिटलले पनि ब्याचलर र मास्टर्स दुवै पढाएको छ र केही प्राइभेट संस्थाहरूले अहिले पनि स्नातकसम्मको पढाइ गरेका छ र डिप्लोमाको हाम्रो सिटिभिटीले सञ्चालन गरेका छ। नेपालमै जनशक्ति उत्पादन गर्ने स्रोत साधन छ। अहिले चिकित्सा शिक्षा आयोगले पनि भर्खरै पिजीको इन्ट्रान्स सकाएको छ र त्यहाँबाट पनि अब अहिले 6वटा सिट निर्धारण गरेको अवस्था छ मास्टर्सको लागि। अब ब्याचलरको सायद अनाउन्समेन्ट अस्ति न्युजमा आएको थियो, त्यो पनि सायद छिटै हुने अवस्था छ र हामी कहाँ पर्याप्त र दक्ष जनशक्ति चाहिँ उत्पादन हुने अवस्था चाहिँ छ। रेडियोलोजी टेक्नोलोजीको कुरा गर्नुपर्दा होइन, रेडियोलोजी टेक्नोलोजी जुन प्रविधि छ नि, यी प्रविधिका समग्र प्रविधिका फाइदा र बेफाइदाहरू चाहिँ के छन्? हजुर, अब समग्र फाइदा पहिलाको कुरा गरौँ। फाइदामा जस्तै के भयो भने इजी र क्विक डायग्नोसिस हुने भयो होइन। जुन हामी पहिला एक्सरेबाट भित्रको कुराहरू हेर्न सक्दैनथ्यौँ, त्यो कुराहरू बिस्तारै एडभान्समेन्टले गर्दाखेरि अब सस्तो पनि छ। जस्तै अल्ट्रासाउन्ड सस्तो छ। अब गभर्मेन्टमा 400 देखि लिएर 500 कतै 600 मा चाहिँ हाम्रो यो अल्ट्रासाउन्डको सेवाहरू उपलब्ध छ र यो धेरैजसो हस्पिटलमा अहिले सेवा उपलब्ध भइरहेको छ। अब कतिपय ठाउँमा अब अञ्चल अस्पताल, प्रादेशिक अस्पताल अब भयो, प्रादेशिक अस्पतालहरूमा यो सेवाहरू छ। कतिपय ठाउँ प्रादेशिक अस्पतालहरूमा सिटी स्क्यानको पनि सुविधा छ र एमआरआईको अलिकति चाहिँ सुविधा भएको छैन। तर बिस्तारै चाहिँ यो इक्विपमेन्ट्सहरूको नम्बर सरकारले पनि ध्यान दिएको अवस्था छ र धेरैजसो ठाउँमा इक्विपमेन्टको सङ्ख्या र इन्क्रिज भइरहेको छ। तर एउटा चाहिँ जनशक्ति जुन नेपालमै उत्पादन भएको छ, त्यो जनशक्तिहरूलाई अलिकति अब स्पेस नपाएको अवस्था त छ। तर त्यो बिस्तारै अब गभर्मेन्टले पनि इम्प्रुभमेन्ट गर्ने अवस्था चाहिँ आउँदैछ। एक्सरेको सेवाहरू कतिपयले सुरु गरिसकेको छ। त्यही भएर अब बिस्तारै यो रेडियोलोजी इक्विपमेन्ट्सहरू अलि महँगो भएको हुनाले पनि र यसलाई दक्ष जनशक्ति नै सञ्चालन गर्ने भएकोले पनि त्यो एउटा कारण भएकोले गर्दाखेरि सबै महँगो इक्विपमेन्ट्सहरू अब स्थानीय तहसम्म नआउने अवस्था छ। तर बेसिक जस्तै कि एक्सरे र अल्ट्रासाउन्डहरू जुन हाम्रो इन्स्ट्यान्ट चाहिँ डायग्नोसिसको लागि चाहिने हो, यी दुईटाले चाहिँ तत्काललाई चाहिँ पत्ता लगाउन सक्छ। दिदी, मास्टर मास्क छ, दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन्नु न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ। नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आइयुसिडी नै ठिक हुन्छ।
अनि यो इम्प्लान्ट आयुषी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एकपटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुषी नि? आयुषी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एकपटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बिचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ, हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। हस्, धन्यवाद। शारीरिक रूपमा स्वस्थ राख्न दैनिक व्यायाम, पोसिलो खानेकुरा, प्रतिरोधी क्षमता बढाउने जडीबुटी युक्त आहार सेवन गर्न विशेषज्ञहरूले सुझाव दिने गरेका छन्। वैकल्पिक चिकित्सा, उपचार विधि, खानपान, योग, ध्यान तथा शारीरिक व्यायामको माध्यमबाट शरीरको प्रतिरोधी क्षमता बढाउन सकिन्छ। साथै भान्सामा दैनिक प्रयोग गरिने मरमसला लगायतका परम्परागत जडीबुटीबाट पनि प्रतिरोधी क्षमता बढाउन सकिने चिकित्सकहरू बताउँछन्। भान्सामा दैनिक प्रयोग गरिने मरमसला र खाद्यान्न कसरी उपयोग गर्नुपर्छ त? यसबारे चिकित्सकको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर सुमन सिमखडा। म मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ। हामीले चाहिँ आजकल समयको अनुसार हेर्नु पर्दाखेरि चाहिँ हामीले भान्सामा जुन चाहिँ खानेकुराहरू खान्छौँ, आजकल भान्सामा पकाएर खाने भन्दा पनि बाहिरकै खानेकुराहरू बेसी खाइरहेका हुन्छौँ। अब बाहिरको भनेको नर्मल्ली पिज्जा मगाएर होस् कि बर्गर मगाएर होस्, मोमो मगाएर होस्, अथवा बाहिर रेस्टुरेन्टका खानेहरूलाई चाहिँ बेसी चाहिँ फोकस गरिरहेको हुन्छौँ, जुनमा चाहिँ धेरै तेलहरू युज गरेको हुनसक्छ। अब धेरै प्रशोधित खानेकुरा, प्याकेटेड फुड्सहरूलाई चाहिँ युज गरिरहेको हुन्छौँ। अब त्यो गर्नुभन्दा चाहिँ भान्सामै पकाएको खानेकुराहरूलाई चाहिँ हामीले चाहिँ बेसी जोड दिनुपर्छ जस्तो लाग्छ। त्यसमा पनि तपाईँको चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट भन्ने चिजहरू हुन्छ। कार्बोहाइड्रेटलाई चाहिँ हामीले चाहिँ कम गर्नुपर्छ। त्यसमा चाहिँ तपाईँको भात, रोटी, च्याख्ला जुन हुन्छ त्यो चाहिँ हामीले चाहिँ खानामा चाहिँ 45 देखि 55% जति चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यस्तै फ्याट पनि र प्रोटिन पनि आवश्यक हुन्छ। प्रोटिनलाई अलिकति बेसी फोकस गर्नुपर्ने हुन्छ। यसमा 20 देखि 25% प्रोटिन हुनु पर्यो। त्यस्तै 20 देखि 25, अर्को 15 देखि 20% चाहिँ तपाईँको तेलहरू हुनु पर्यो। अब यसमा चाहिँ तपाईँको तेलहरू पनि अब कस्तो खालको तेल युज गर्ने भन्ने हुन्छ। तेलहरू चाहिँ विशेषतः चाहिँ हामीले चाहिँ एकचोटि युज गरिसकेको जस्तै एउटा फ्राई गर्नको लागि युज गरेको तेलहरूले चाहिँ हामीले फेरि युज नगर्ने, बेसी घिउ अथवा डाल्डाहरूलाई चाहिँ बेसी युज नगर्ने। र तेलहरू चाहिँ विशेषतः सोयाबिन अथवा तपाईँको मकैको तेलहरू हुन्छ, त्यसलाई चाहिँ हामीले बेसी जोड दिनुभयो भने राम्रो हुन्छ। त्यस्तै अब प्रोटिनहरू मेनली भनेको दाल, गेडागुडी र माछा मासुमा आउने हो। यसलाई पनि हामीले चाहिँ खानामा इन्क्लुड गर्नु जरुरी हुन्छ। र अरू मरमसला जुन चाहिँ चिल्लो पिरो भनौँ, अब त्यसमा चाहिँ जुन चाहिँ अब नुनको मात्रा भनौँ, नुन पनि ठिक्क मात्रामा खानु पर्यो। थपेर खानु भएन। आलो नुनहरू चाहिँ थपेर खानु राम्रो हुँदैन। त्यस्तै विशेषतः त्यो त अझै प्रेसरको बिरामीहरूलाई अथवा सुगरको बिरामीहरूलाई त्यो गर्नु भएन। अर्को कुरा चाहिँ तपाईँको मसलाहरू जुन छ, मसलाहरू पनि धेरै युज गर्नु भएन।
मसला धेरै युज नगरिकन थोरै युज गरेर बनाउनु पर्ने हुन्छ। अरू तपाईँको भान्सामा युज हुनु जुन चाहिँ लसुन प्याज अदुवा यो चाहिँ ठिक मात्रामा सेवन गर्दा नराम्रो खासै केही पनि हुँदैन। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्कार, म डाक्टर प्रदीप गिमाली नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः तीनटा कुराहरू छन्। त्यो भनेको एउटा सोसल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन भन्दाखेरि यी तीनटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल होइन बस स्ट्यान्ड लगायतका ठाउँमा चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा एनएचआरसीको लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ, र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो भयो। त्यसमा के देखेको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 45 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 27.समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ, अवस्थामा जाँदाखेरि चाहिँ त्यो चाहिँ ग्याप राखिएको छ होइन। तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँलाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बस्न निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन, ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो, हरेक व्यक्तिको दायित्व। र सेनिटाइजेसन विषयमा चाहिँ हामी सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पऱ्यो, अर्कोलाई पनि कोरोना लागिसकेको छ, मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ। र यसमै भलाइ छ, एज अ डाक्टरको नाताले, एज अ रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ होइन, तपाईँको त्यो तथ्यले पनि भनेको कुरा भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस् मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ?
बहिनीकोमा एन्टिबायोटिक रहेछ त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकबिन, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। हालसम्म नेपालमा करिब 4,30,000 जनालाई कोरोना भाइरस विरुद्धको खोप दिइसकिएको छ। यही फागुन 23 गतेदेखि दोस्रो चरणको खोप अभियान पनि सुरु हुँदैछ। यो अभियानमा दोस्रो प्राथमिकतामा परेका 55 वर्ष उमेर माथिका सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप समुदाय स्तरमै गएर दिइनेछ। साथै उक्त अभियानमा विश्वविद्यालयका प्राध्यापक, शिक्षक, कर्मचारीहरू, सार्वजनिक यातायातका चालक तथा सहचालकहरूलाई पनि खोप दिइनेछ। फागुन 23 गतेबाट हुने खोप अभियान कसरी सञ्चालन हुँदैछ त? यसबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। विज्ञानको दिनानुदिनको बढ्दो अन्वेषणसँगै चिकित्सा विधि पनि परिमार्जित हुँदै गएको छ। चिकित्सा विज्ञानको उदाउँदो र बहुआयामिक विधा रेडियोलोजीको प्रयोग, आवश्यकता र सम्भावनाबारे स्वास्थ्य संवाद पनि आज हामीले प्रस्तुत गर्यौं। साथै भान्सामा दैनिक प्रयोग गरिने मरमसला र खाद्यान्न कसरी उपयोग गर्नुपर्छ यसबारे चिकित्सकको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्याहरू, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्याहरूलाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।